नानी प्रीतिका खाँदैन सुजना खाने आइज कसम खा न आइज हुन्छ नि राम्रो छ यो आइज उयो ए हजुर अझ खाइ सादा छ आज छोरी एहे आज चाहिँ नानी फुलमा चाहिँ यस्तो डरलाग्दो पानी हाल्नुपर्छ फुल त सुकेर हाल्नु भएको छ खाँदैनस् बहिनी बिचारा गिटारको सक कति छ गिटार नभए भए पनि यता भिडियो हेरेको चाहिँ गिटार कसरी बजाउनुपर्छ हैन खा राम्रै रहेछ सुजन आइज छोरी आज खानु आइज नि यहाँ खानु खा खानु आज त राम्रै छ हौ उसिनेर खाएछ झालपुरी वाला त्यस्तो बनाए त्यसै अस्तिको झालपुरी पनि बनाइदिएको अब यहाँ सुने अब तिमीहरूले के भनेको अब सासुआमा गाउँमा खाएको कि मिठो रहेछ पर दुईजना छोरीहरू छौँ